हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरुको अगाडि अर्को नयाँ प्रोटेक्टिभ केस सँगसँगै टेम्पर ग्लास सम्बन्धी केही जानकारी लिएर आएको छु। यो जानकारीको कुरा गर्नुहुन्छ भने यो चाहिँ JCPal भन्ने कम्पनीको हो। र यो JCPalको कुरा गर्नुपर्दा यो क्यानाडियन कम्पनी हो र जसको उत्पादन सबै चाइनामा हुन्छ भने यसको डिजाइनको काम पनि सबै क्यानाडामा भएको हुन्छ। र तपाईहरुलाई थाहै छ नेपालमा ओलिज स्टोरमा JCPalको सामान धेरैभन्दा धेरै पहिलादेखि बिक्री वितरण पनि भइरहेको छ, जसका कभरहरू पहिलादेखि नै चलिरहेका छन्, जसको टेम्पर ग्लास त अति नै लोकप्रिय छ नेपालकै बजारमा। जसमा पनि कुरा गर्नुहुन्छ भने तपाईको प्राइभेसी ग्लास त असाध्यै धेरै मान्छेले मन पराइदिनु भएको छ। त्यस्तै JCPalका अरू सेगमेन्टको कुरा गर्नुहुन्छ जस्तो 5-in-1 प्रोटेक्सन, जुन हाम्रो म्याकबुकलाई कभर गर्ने जुन प्रोटेक्सनका केसहरू छन्, त्यस्तै ब्यागहरू छ, त्यस्तै तपाईका टाइप सी हबका केबलहरू सँगसँगै धेरैभन्दा धेरै प्रकारका प्रोडक्टहरू JCPalका हाम्रो ओलिज स्टोरमा उपलब्ध पनि छ। अब यसै सम्बन्धमा आज कुरा गर्दाखेरि हाम्रो iPhone 15 सिरिज पनि नेपालमा छिटै लन्च हुँदैछ र त्यो लन्च हुँदाखेरि तपाईको 15 हातमा लिने बित्तिकै त्यसलाई बचाएर राख्नु पनि एकदमै जरुरी छ। त्यसकारण हामीसँग चाहिँ अब JCPalको बोथ प्रोटेक्सन भन्छु, जसलाई चाहिँ म योभन्दा अगाडि देखाएका कभरहरू मात्रै थिए पनि टेम्पर ग्लासहरू तपाईले मिस गर्नुभएको थियो भने आज JCPalको अनबक्सिङमा तपाईले JCPalको टेम्पर ग्लास पनि देख्न सक्नुहुन्छ, जसले iPhone 15 सिरिजका सबै फोन 15, 15 प्लस, 15 प्रो र 15 प्रो म्याक्स सबैमा तपाईले यो टेम्पर ग्लासहरू लाउन सक्नुहुन्छ। यसको मतलब एउटै टेम्पर ग्लास सबैमा फिट हुने हैन, सबैलाई हुने टेम्पर ग्लास हामीकामा आइसकेको छ। त्यसमा पनि एउटा क्लियर मजाको टेम्पर ग्लास छ भने अर्को प्राइभेसी ग्लास पनि छ र हामीसँग कभर पनि आएको छ, जसमा म्याक्स सेफ सपोर्ट वाला कभर पनि यसपालि JCPalको पहिलोचोटि आएको छ। र JCPalको बोथ प्रोटेक्सन भन्छु, कभर र टेम्पर ग्लास हेर्ने सिलसिलामा चाहिँ अब हामी मेरो हातमा पहिला डुअल प्रो केस मेरो हातमा परेको छ र हेर्दाखेरि डुअल प्रो भनेको मतलब म्याक्सेफ कम्प्याटिबल पनि छ। हामी चाहिँ यसलाई चाहिँ हाम्रो कभर सँगसँगै यसमा चाहिँ म्याक्सेफ वायरलेस चार्जिङ गर्नु पर्यो भने योभन्दा अगाडिको केसहरूमा चाहिँ डुअल प्रोमा JCPalको आएको थिएन, यसपालि आएको छ र 15 सिरिजमा सबैको लागि हामीसँग पनि क्लियर केस हामीसँग उपलब्ध छ। तपाईँ हेर्नुहुन्छ भने मसँग 15 प्रो म्याक्सको लागि केस यहाँनिर छ, जसलाई चाहिँ म एकचोटि खोलेर देखाइहाल्छु कस्तो छ। कस्तो मजाको डबल प्याकिङमा आएको रहेछ र यहाँ हेर्नुहुन्छ नि यहाँ पनि मजाले अर्को स्टिकर लागेको छ, यसलाई पनि म उक्याउँदैछु र यसो हेर्नुहुन्छ नि यहाँभित्र हामीले केस भेट्छौँ। ओहो, यो पनि मजाको केस रहेछ र हेर्नुहुन्छ भने चाहिँ एकदम स्लिम लुक्स फिनिसमा तपाईले म्याक्सेफ सहितको केस पाउनुहुन्छ। यो चाहिँ जम्मा 1.8 mm थिकनेसको केस चाहिँ तपाईले यसमा पाउनुहुन्छ, जुन चाहिँ हाम्रो अरू देखाएको केसहरू भन्दा चाहिँ भुक्क भुक्क उठेको छैन, एकदम स्लिम टाइपको फिनिसिङमा चाहिँ तपाईले JCPalको क्लियर केस पाउनुहुन्छ। र यो केस तपाईले यहाँ त भयो 15 प्रो म्याक्सको लागि भने, त्यस्तै हामीसँग 15 प्लसको लागि पनि छ र त्यस्तै हेर्नुहुन्छ भने हामीसँग 15 को लागि पनि छ भने 15 प्रोको लागि पनि छ भनेपछि हामीसँग चारटै रेन्जलाई हुने आइफोनका सिरिजहरू 15, 15 प्रो र 15 प्रो म्याक्स र 15 प्लस सबैलाई हुने केस चाहिँ JCPalको तपाईले पाउनुहुन्छ। यो केसको कुरा गर्नुहुन्छ भने एकदम सुपरियर प्रोटेक्टिभ केस चाहिँ तपाईले यसमा पाउनुहुन्छ, जसमा चाहिँ तपाईले ड्रप प्रोटेक्सन भयो, तपाईको साइडबाट हुने बम्पर प्रोटेक्सनहरू पनि भयो र तपाईले ड्रपै भयो भने पनि वरिपरिको एजको प्रोटेक्सनहरू पनि तपाईले यो केसबाट पाउनुहुन्छ। पछाडिपट्टि 1.8 mm को मजाको पोलिकार्बोनेट सिट छ, जुन चाहिँ एकदमै हेभी ड्युटी पनि हुन्छ र वरिपरि रबराइज जस्तो देखिने यो सिलिकोनले कभर गरेको छ र दुईटाको मिश्रणबाट यो कभर बनेको छ, जसले गर्दा तपाईको फोनलाई ड्रपबाट मात्रै नै स्क्रैचबाट पनि बताउँछ यदि ड्रप भइहाल्यो भने। र यसमा तपाईको म्याक्सेफ सपोर्ट पनि यसले गरिहाल्छ भने लाउँदा पनि हाम्रो फोन स्लिम नै हुन्छ र प्रो म्याक्स यही साइज हो र मैले फिल गर्दाखेरि पनि मजाको फिल चाहिँ यो कभरमा गर्न सकिरहेको छु। र अब आउँ कभर पछि हाम्रोमा अर्को के छ त, हामीसँग JCPalको टेम्पर ग्लास पनि छ। टेम्पर ग्लासको कुरा गर्नुहुन्छ भने हामीसँग 15 को पनि छ, 15 प्रोको पनि छ, 15 प्लसको पनि छ र 15 प्रो म्याक्सको पनि छ। 15 भन्दा झुके पनि होला, 15, 15 प्लस, 15 प्रो र 15 प्रो म्याक्स सबैलाई हुने हामीसँग टेम्पर ग्लास। तपाईले त्यो पनि तपाई सुपर हार्डनेस सहितको JCPalको टेम्पर ग्लास हामी कहाँ पाउनुहुन्छ, जुन चाहिँ एकदम क्रिस्टल क्लियर तपाईले जस्तो ओरिजिनल स्क्रिन एप्पलमा चलाउँदा तपाईले पाउनुहुन्छ त्यस्तै फिल चाहिँ तपाईले यो टेम्पर ग्लास लाउँदा पनि तपाईको फोन चलाउँदा पाउनुहुन्छ। त्यही भएर त JCPalको टेम्पर ग्लासहरू असाध्यै लोकप्रिय पनि छन्, असाध्यै तपाईले मन पनि पराइदिनु भएको छ र तपाईको कुनै फोन आयो भने दौडेर यो लाउन पनि हामी कहाँ आइराख्नु भएको छ। अब आउँ यो एउटा चाहिँ म खोलेर यो कस्तो रहेछ, कसरी प्याकिङमा आउँदो रहेछ। बट्टामा मजाले यहाँ तलबाट स्टिकरले टाँसेको रहेछ, यसलाई मैले माथिबाट पिल गर्नुपर्ने हुन्छ यसलाई र मैले तलबाट चट्ट खोलेँ यसलाई र खोलेपछि भित्र पनि मजाको केससँगै पाउनुहुन्छ, जुन चाहिँ यहाँ टेम्पर ग्लास हुन्छ। यसलाई प्रोटेक्सन पनि राम्रो गरी पठाउनु पर्यो, किनभने पातलोभन्दा पातलो टेम्पर ग्लास हुन्छ, यो 1 mm भन्दा पनि पातलो हुन्छ, जसले गर्दाखेरि यसलाई बचाउनु पनि पर्ने हुन्छ। जसले गर्दाखेरि यो प्रोटेक्सन केस पनि मजाको छ र यसलाई पनि मैले यहाँबाट पिल गरेँ। अब
यहाँ उकाएपछि यहाँ भित्र कसरी आएको छ तपाईँ हेर्न सक्नुहुन्छ र तपाईँले यहाँ भित्र हेर्नुहुन्छ भने चाहिँ यो टेम्पर ग्लासलाई कसरी लाउने भनेर सिम्पल तरिका इन्स्टलेसनको विधि पनि तपाईँले यहाँ देखाइएको छ जसलाई हेरेर तपाईँ लाउन सक्नुहुन्छ तर यदि तपाईँ स्टोरमै आउनुभयो भने चाहिँ हामीले नै लगाइदिने भएको कारणले गर्दा तपाईँले पढिराख्नु पनि पर्दैन यदि तपाईँले अनलाइन अर्डर गर्नु भएको छ भने कसरी गर्ने भनेर पनि यहाँ लेखिएको छ र टेम्पर ग्लास यसरी आएको हुन्छ भने तपाईँ टेम्पर ग्लासभित्र एउटा सानो अर्को पाउच पनि भेट्नुहुन्छ जसमा चाहिँ हाम्रो किट हुन्छ जसले चाहिँ हाम्रो यहाँभित्र हेर्नुहुन्छ भने यहाँनेरि एउटा सानो अल्कोहल क्लथ तपाईँले पाउनुहुन्छ जसले चाहिँ तपाईँको स्क्रिनमा भएको फोहोर मैलाहरू मजाले सफा गर्न सकिन्छ यसले र यसले सफा गर्नुहुन्छ र यहाँ माइक्रोफाइबरवाला क्लथ पनि तपाईँले पाउनुहुन्छ जसले चाहिँ स्क्रिनमा मजाले पुस्न सक्नुहुन्छ जसले गर्दा तपाईँको स्क्रिनमा भएको डस्ट र धुलो मजाले रिमुभ गर्छ र त्यस्तै यहाँ हेर्नुहुन्छ भने तपाईँको डस्ट रिमुभल स्टिकर पनि तपाईँले पाउनुहुन्छ र यो स्टिकरले तपाईँको स्क्रिनमा काहीँ एकदमै पुस्ता पनि नगएको केही छ भने यो स्टिकर लगाएर टक तासेर पनि तपाईँले धुलोलाई रिमुभ गर्न सक्नुहुन्छ र यहाँ 2-3वटा तपाईँले सानो चुच्ची स्टिकर पनि भेट्नुहुन्छ यसलाई चाहिँ यदि हाम्रो बाई चान्स लाउँदाखेरि डस्ट परिहाल्यो भने पनि हल्का ग्लासलाई उठाएर हामीले यसलाई भित्र छिराएर भित्र भएको डस्टलाई पनि निकाल्न सक्छौँ भनेपछि डस्ट रिमुभल किट सँगसँगै तपाईँले अल्कोहल क्लथ सँगसँगै तपाईँले माइक्रोफाइबर क्लथ पनि तपाईँले यसभित्र पाउनुहुन्छ र यो त थियो टेम्पर ग्लासको बट्टाभित्र आउने सामान यो टेम्पर ग्लास चाहिँ कस्तो छ त्यो पनि हेरिहालौँ अब टेम्पर ग्लास हेर्नुहुन्छ भने म झट्ट खोल्दैछु यहाँनिर र यहाँ हेर्नुहुन्छ भने टेम्पर ग्लास कस्तो मजाले यहाँ आएको छ एकदम क्रिस्टल क्लियर छ र तपाईँले यो साइडबाट यसरी पिल गर्नुपर्ने हुन्छ र यो ग्लास टक्क निस्किन्छ भनेपछि यसलाई ठक्क निकालेर तपाईँको फोनभित्र राख्नुपर्ने हुन्छ र एउटा कुरा चाहिँ याद गर्नु होला तपाईँले फोनमा राख्नुभन्दा अगाडि मात्रै तपाईँले ठ्याक्कै टेम्पर ग्लास निकालेर राख्नु होला तपाईँले टेम्पर ग्लास निकालेर साइडमा राखेर एकछिनपछि लाउँछु भन्नु भने फेरि यहाँ डस्ट पर्न सक्छ त्यो चाहिँ एकदमै केयर गर्नु होला त्यति तपाईँ आफै इन्स्टलेसन गर्दै हुनुहुन्छ भने र यो त थियो नर्मल क्रिस्टल क्लियर तपाईँ एकदम फुल्ली ट्रान्सपरेन्ट 100% ट्रान्सपरेन्ट क्लियरमा तपाईँको टेम्पर ग्लास र यसमा हेर्नुहुन्छ भने एउटा के राम्रो छ भने हाम्रो जति पनि स्क्रिन छ तपाईँले पुरै स्क्रिनभरि तपाईँले क्लियर पाउनुहुन्छ भने हल्का साइड बोर्डरमा चाहिँ हल्का ब्ल्याक तपाईँले पाउनुहुन्छ जसले गर्दाखेरि एज पनि तपाईँको मजाले कभर गर्छ जसले गर्दाखेरि एज प्रोटेक्सन पनि यसबाट राम्रो नै हुन्छ र यो त थियो तपाईँको टेम्पर ग्लास क्लियरमा सुपर हार्डनेसमा भने अर्को हाम्रोसँग एक्साइटिङ अर्को प्राइभेसी ग्लास पनि छ जुन चाहिँ धेरैजनालाई थाहा पनि नहुन सक्छ यदि तपाईँ धेरै ट्राभल गर्नुहुन्छ यदि तपाईँ धेरै ग्रुपमा हिँड्नुहुन्छ यदि तपाईँले आफ्नो फोनमा हेरिराखेको कुरा साइडमा भएको कसैले पनि नदेखोस् भन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो फोनको स्क्रिनमा प्राइभेसी ग्लास लाउन सक्नुहुन्छ यो प्राइभेसी ग्लास चाहिँ यस्तो किसिमको हुन्छ जुन चाहिँ 60 डिग्री एङ्गलबाट साइडमा बस्ने मान्छेले तपाईँको फोनमा के चलाएको छ देखिँदैन खालि ब्ल्याङ्क स्क्रिन मात्रै देखिन्छ जसले गर्दा पनि यसलाई चाहिँ प्राइभेसी ग्लास पनि भनेको तर विदेशमा त धेरै मान्छेहरू ट्रेनमा सफर गर्नुहुन्छ सार्वजनिक बसहरू युज गर्नुहुन्छ सँगै को मान्छे बस्नुहुन्छ त्यसले गर्दाखेरि आफूले चलाएका कुराहरू नदेखियोस् भन्ने हिसाबले पनि यो ग्लासको धेरै युज हुन्छ भने नेपालमा पनि बिस्तारै यो युज हुन थालेको छ र यसलाई पनि म खोलिरहेछु यो पनि प्याकिङ हेर्नुहुन्छ नि एकदमै मजबुत प्याकिङ सहित आएको छ किनभने यो भित्रको टेम्पर ग्लास नभाँचियोस् नबिग्रियोस् भनेर पनि हेर्नु कस्तो मजाको छ झर्दा पनि के नहुने गरी आएको छ तलबाट स्टिकर टाँसिएको छ यसलाई पनि म उकाइरहेको छु र यसलाई उकाएपछि यहाँभित्र तपाईँले टक्क टेम्पर ग्लास देख्न सक्नुहुन्छ र यहाँ पनि हेर्नुहुन्छ भने सेम किट तपाईँले पाइहाल्नुहुन्छ र कसरी लाउने भन्ने कुरो विधि पनि यहाँ छ तपाईँले इन्स्टलेसन गाइड तपाईँले यहाँ पाउनुहुन्छ र यो किट त भइहाल्यो अघि मैले खोलिसकेँ नि अब यो टेम्पर ग्लास कस्तो छ हेरिहालौँ यसलाई पनि कस्तो मजाको प्याकिङमा ल्याइएको छ यहाँनिर यसलाई म खोल्दैछु बिस्तारै टक्क पारेर खोलिसकेपछि हेर्नुहुन्छ भने यहाँ मजाको कालो रङको स्क्रिन तपाईँले देख्नुहुन्छ र यसो हेर्नुहुन्छ र यो लगाएपछि फोन कालो हुन्छ जस्तो लाग्छ पनि लाग्दैन किन भित्र फोन बलेपछि तपाईँले सबै डिटेल चाहिँ यसमा देखिहाल्नुहुन्छ भने साइडबाट यसरी हेर्दा चाहिँ पुरै कालो देखिन्छ तपाईँले यी पनि हेर्नुहुन्छ भने ल म बिस्तारै देखाइन्छु हल्का टर्न गरेर तपाईँले कालो देखिहाल्नुभयो हल्का टर्न गऱ्यो भने तपाईँले कालो देखिहाल्नु साइडमा भएको मान्छेले कसैले पनि नदेख्ने भयो र यहाँ हेर्नुहुन्छ भने ठक्क क्यामेराको लागि चाहिँ सानो नोच पनि यहाँ छोडेको छ कटआउट छोडेको छ किनभने यो ब्ल्याक स्क्रिनले गर्दाखेरि हाम्रो जुन फ्रन्ट क्यामेराबाट देखिने भिजिबिलिटी अलिकति कम नहोस् भनेर पनि यो नोच यहाँ छोडिएको हो भने तपाईँको स्क्रिनलाई चाहिँ मजाले प्रोटेक्सन सँगसँगै तपाईँको प्राइभेसी पनि मेन्टेन गर्छ र एउटा कुरो चाहिँ याद के गर्नुपर्छ भने यसबाट चाहिँ 100% ट्रान्सपरेन्सी चाहिँ हुँदैन त्यसले गर्दाखेरि हल्का तपाईँको ब्राइट बनाएर चाहिँ तपाईँको स्क्रिन चलाउनु पर्ने हुन्छ यदि तपाईँ लो अलिकति कम लाइटमा यदि चलाइराख्नु पर्दैन अलिकति बढी लाइट चाहिँ बारे चलाउनु पर्ने हुन्छ तर तपाईँको स्क्रिन प्राइभेसी चाहिँ मजाले नै हुन्छ यो त थियो तपाईँको JCPal भन्ने ब्रान्डको नयाँ आएको 15 सिरिजलाई चाहिने टेम्पर ग्लास र कभरहरू भने यसको पुरा डिटेल तपाईँले हाम्रो वेबसाइटमा राखिसकेको छ जहाँ तपाईँले हाम्रो प्रोडक्टलाई हेरी अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र तपाईँले यी हाम्रो स्टोरमा आएर पनि यो प्रोडक्टहरू लाउन सक्नुहुन्छ
र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने तपाईँलाई चाहिने यस्ता खालका प्रोडक्ट तपाईँबाट छुट्न सक्छ। त्यसकारण बेल आइकन पनि अन गर्नु होला। आजलाई बाई बाई अनि नमस्ते।